निदुःखा होन्तु सब्बे विपानिनो दुःखपत्ता रोगान्तरकल्प सतन्तरकल्प दुर्भिक्षान्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोरा भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूमा सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिर धारण गर्दै सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारेर सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि शुभ मानवको 6औं प्रश्नोत्तर शुभ मानवको 6औं प्रश्नोत्तर आज मिति 2077 साल मङ्सिर 17 गते बुधबार साँझ 6:25 केही समय शुभ मानवको प्रश्नोत्तरलाई एकछिन सवर्ण गरौँ। किन प्राणीहरू निचकुलमा र उच्चकुलमा, निचकुलको त भइहाल्यो, आज उच्चकुल र जसरी जुन नम्र स्वभाव हुने, मृदु स्वभाव हुने, निर्विमानी हुने व्यक्ति वन्दनीयलाई वन्दना गर्ने, स्वागत योग्य व्यक्तिलाई स्वागत गर्ने, आसन दिन योग्य व्यक्तिहरूलाई आसन दिने, बाटो छाडिदिनु पर्ने व्यक्तिहरूलाई बाटो दिने वा छाडिदिने, आदरणीयलाई आदर गर्ने, गौरवनीयलाई गौरव गर्ने, माननीयलाई सम्मान गर्ने र पूजनीयलाई पूजा वन्दना गर्नाले कायस भेद परमरणं सुगति सगलोकं उपपज्जति। रे सद्धर्म प्रेमी उपासकोपासिकाहरू, मरणापरान्त सुगति स्वर्गलोकमा उत्पन्न भइन्छ। नोचे कारणवश यदि सुगति स्वर्गलोकमा पुगेन भने सचे मनुष्यत्वं आगच्छति। यसरी माननीयलाई र पूजनीयहरूलाई पूजा वन्दना गर्ने व्यक्तिहरू मनुष्य जीवनमा फेरि आए भने पनि उच्च कुलीनो होती, उच्च कुलका हुन्छन्। र सधर्म प्रेमी उपासकोपासिकाहरू यस्ता आसन दिन योग्य, बाटो दिन योग्य,
पूजनीय व्यक्तिहरूलाई पूजा वन्दना गर्नाले सुगति स्वर्गलोकमा पुगेको प्रसङ्ग थोरै भनिहेरौँ। कसको प्रसङ्ग? यो एउटा विमान वथुमा आएको एउटा प्रसङ्गलाई जोडिहेरौँ। एकं समयं भगवान् राजा गहे कलन्दग निवापे भन्ने एक समय छ भाग्यले परिपूर्ण भइबक्सेका देवब्रह्म मनुष्यहरूका शास्ता भगवान् बुद्ध राजगिर स्थित वेलु वनको कलन्दक निवापमा 4 एरियापत कुशलपूर्वक बिहारली बक्सिरहनु भएको थियो। त्यस समय राजगीर नगरमा नक्षत्र घोषणा गरिएको थियो। नागरिकहरू सडक सफा सुग्घर पारी, बालुवाहरू छरी, पञ्चलाज पुष्पहरू छरी, घर घर पिछे दैलोमा केराका बोटहरू र पूर्ण घडाहरू पनि राखे। आफ्ना भोग सम्पत्ति अनुसार चित्र विचित्र वर्णका ध्वजा पताकाहरू फैराए। नगरमा गच्छे अनुसार वस्त्र तथा अलङ्कारहरूद्वारा अलङ्कृत भई नक्षत्र क्रीडाको उत्सव मनाई नगर जम्मै देवनगर जस्तै अलङ्कृत पारिराखे। त्यही भएर सुन्दरी नगर, सुन्दर नगर। यहाँ चाहिँ नगरलाई कस्तो तुल्याए त भन्दा देवनगर जस्तो, दिव्य नगर जस्तो तुल्याए उत्सवमा। त सबैलाई अवगत भए अनुसार महाजनहरूको चित्त प्रसन्न पारी खुसी तुल्याइदिनको निम्ति भनेर आफ्नो राजभवनबाट निस्की विशाल परिषदहरूद्वारा परिवृद्ध भई महान राजनुभाव महाराजहरूको अनुभाव प्रदर्शित गर्दै महान श्री सौभाग्यद्वारा मगध नरेश बिम्बिसार महाराजले नगर प्रदक्षिणा गरिदिए। त्यस बखत राजाको त्यो श्री सौभाग्य, महान वैभव सम्पत्ति तथा महान राजानुभाव देखेर आश्चर्यचकित तथा बडा अद्भुत मानी यस्तो देवरिद्धि समान वैभव सम्पत्ति कस्तो कर्मद्वारा पाउन सकिन्छ? सबैले त पाउँदैनन्। देशमा एक मात्र राजा भइबक्सिन्छ। त यस प्रकारको राज्य सम्पत्ति चाहिँ कस्तो प्रकारको पुण्यबाट पाइन्छ? राजगीर नगरवासी एक कुल गृहकी छोरीको त्यो मनमा खुलदुल भयो र कुनै विद्वानलाई गएर सोध्छिन्। अनि उनले यस्तो खालके जवाब पाउँछिन्, भद्रे पुण्य कर्म भनेको चक्रवर्ती महाराजहरूसँग हुने चिन्तामणि मणि जस्तै हो। पुण्य कर्म भनेको चिन्तामणि मणि जस्तै हो, कल्प वृक्ष जस्तै हो। जे चितायो त्यो कल्प वृक्ष भनेको कल्पना गर्ने बित्तिकै त्यो वृक्षमा जे पनि फल चाहिँ उत्पन्न हुन सक्ने पुण्य भनेको कल्प वृक्ष समान हो। क्षेत्र सम्पत्ति र चित्त सम्पत्ति दुवैको संयोग जोडिएको खण्डमा रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। जे चिताए पनि त्यो पुण्य कर्म गरिन्छ। जे चिताएर त्यो पुण्य कर्म गरिन्छ त्यो वस्तु नै सिद्ध हुन जान्छ। त्यसर्थ हाम्रा बोधिसत्वले पनि विशेष पुण्य गरेर म पनि हजुर जस्तै सम्मा सम्बुद्ध हुन पाम। धर्मसेनापति सारिपुत्र मास्तवीरले पनि विशेष पुण्य गरेर म पनि कुनै न कुनै शास्ताहरूको समक्ष प्रज्ञामा एतत् अग्र हुन पाम है। अस्तिको उपदेश अनुसार खुजुतरा उपासिका हुनेले पनि विशेष पुण्य गरेर म पनि कुनै न कुनै भगवान शास्ताहरूको पादमूलमा सम्मुखमा
उपासिकाहरू मध्येमा धर्मकथितमा एतत् अग्र हुन पाम बहुश्रुतमा स्मरण शक्तिमा भनेर उनीहरूले पनि विशेष पुण्य कर्म गरेर आफूले चाहेको त्यो चिज वस्तुहरू केले सिद्ध हुन्छ त भन्दा पुण्यले। त्यही भएर पुण्य कर्मलाई के भनियो? चिन्तामणि जस्तै हो। पुण्य कर्म भनेको कल्पवृक्ष जस्तै हो है। त्यसर्थ पुण्य कर्म भनेको गर्नुपर्छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। विशेष गरेर आसनदानद्वारा उच्च कुलीन हुन सकिन्छ है। उच्च कुलमा आसनदान गर्ने व्यक्तिलाई सबैले मान सम्मान गर्छन्। यसरी उपासिकाले त्यो विद्वान भन्देज्यूबाट यसरी सुन्दाखेरि यति कुरा सुनिसकेपछि उनको मनमा मनुष्य सम्पत्ति भन्दा पनि देव सम्पत्ति चाहिँ महान हुँदो रहेछ भन्ने लागेपछि उनको चित्तले देव सम्पत्ति प्राप्त गर्न मन लाग्यो र उनी पुण्य गर्नमा अति उत्साहित भइन्। हामी विदेश किन जान्छौँ? धेरै सम्पत्ति कमाउनको निम्ति, सुख सुविधा प्राप्त गर्नको निम्ति, धन आर्जन गर्नको निम्ति। एवं प्रकारले यी युवतीलाई पनि यी उपासिकालाई पनि दिमागमा के फिक्स भइदियो त भन्दाखेरि यो राजाहरूको श्री सम्पत्ति, राजानुभावको त्यो लीला देखेर, राजलीला देखेर, राजाको त्यो ठाटबाट देखेर यस्तो राज्य सम्पत्ति कसरी प्राप्त हुन्छ? अनि यो देव सम्पत्ति, दिव्य सम्पत्ति कसरी प्राप्त हुन्छ भन्दा एक विद्वान भन्तेजीले यो त पुण्यबाट प्राप्त हुन्छ भन्दाखेरि ती युवती पुण्य गर्नमा यति लालायत भइन्। त्यो स्वाभाविक नै हो सद्धर्म प्रेमी उपासक उपासिकाहरू। हामीहरूले जुन चिजको चाहना गर्छौँ, इच्छा गर्छौँ, त्यो चिज प्राप्त गर्नको निम्ति हामी जे पनि गर्न तयार हुन्छौँ। त युवतीले पनि टेक्निक प्राप्त गरिन् कि दिव्य सम्पत्ति प्राप्तार्थ के गर्नुपर्छ त भन्दा पुण्य गर्नुपर्छ भन्ने बित्तिकै उनको मनमा यस्तो लाग्यो र पुण्य कार्य गर्नमा उनी यति उत्साहित भइन् कि उनको कुनै जवाफै छैन। त संयोग पनि कस्तो जुट्छ त भन्दाखेरि उनले पुण्य कर्म गर्छु भन्ने बित्तिकै उनका मातापिताले पनि उहाँलाई चाहिने जुन सरसामानहरू उनले मनमा मात्रै कल्पना गरेकिन्, इच्छा गरेकिन्, तर संयोग जुट्न गएको त्यो चिज वस्तुहरू प्राप्त हुँदाखेरि ओहो मैले दानादि कुशल पुण्य गर्छु भनेको संयोगवश आज ती सबै वस्तुहरू मैले प्राप्त गरेँ त मैले अवश्य पनि दान पुण्य गर्छु भनेर त्यो चिजहरू प्राप्त गरेको दोस्रो दिनमा उनले दान कार्य सम्पादन गर्नको निम्ति है बनाउनु पर्ने दान योग्य वस्तुहरू सबै बनाएर उनले विशेष के गरिन् त भन्दाखेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरू दान दिने ठाउँमा सुगन्धले सफा सुग्घर गरिन् रे। जस्तै पहिला हामी घर हुँदाखेरि कुनै पुण्य कार्य, कुनै मङ्गल कार्य गर्ने हो भने घरहरू लिपपोत गरेर सुगन्धित पारेर सारसफाइ गरेर बिहानै 4 बजे उठेर चाहिँ गरे जस्तै यी उपासिकाले पनि सर्वप्रथम दान कार्य गर्छु भन्ने बित्तिकै दान दिने ठाउँलाई सुगन्धले सफा सुग्घर पारिन् रे। अनि फुलेको पद्म फुलको आसन बनाइन् रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू। त्यही भएर दान गर्दाखेरि सक्कच्च दानं देती धेरै नै आवश्यकता छ। दान दिने वस्तु चाहिँ जस्तो भए पनि दान दिनुभन्दा जुन गरिन्छ नि एउटा त्यो अहिले यिनले पनि त्यो दान गर्छु भन्ने बित्तिकै त्यो फुलेको पद्म फुलको आसन बनाइन्, त्यसमाथि सेतो नयाँ वस्त्र ओछ्याइन्, आसनकै 4वटा खुट्टाहरूको माथि 4वटा पद्म फूल र मालाहरूले सिँगारिन्। दान योग्य कुनै भन्तेजीलाई दान गर्नको निम्ति डेकोरेसन गर्दैछन् उपासिकाले। किन?
भन्दाखेरि उनलाई दिव्य सम्पत्तिको चाहना भइदियो। त यसरी त्यो राख्ने त्यो चेयरमा सबैतिर त्यो आसनमा उनले चारैतिर कमलको फुलहरू राखेर मालाहरू गाँसेर चाहिँ जतैततै सिँगार्न थालिन्। त्यसमाथि विशेष गरेर चन्दुवा टाँगी ठाउँ ठाउँमा मालाहरू झुन्डाई आसनको चारैतिर भूमिभागमा केसर सहित पच्मका पातहरू पनि बिछाइन्। भन्दाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरू यो चन्दुवा टाँगेर आसन सिँगारेको कुरा गर्दाखेरि मलाई दमक भुटानी शरणार्थीहरूमा एकपटक एक दाताहरूले निमन्त्रणा गर्नुभएको थियो। भुटानी शरणार्थी भनेको भुटानबाट आएर नेपालमा केही शरण लिएर बसेका। कुनै एउटा संस्थाले उनीहरूलाई घर बनाइदिन्छ, घर कस्तो हुन्छ भन्नुहुन्छ भने प्राय गरेर सबै बाँसहरूले चटैहरूले बारेको बाँसको भाटा उतो गरेर माथि प्लास्टिक अथवा तिरपालले छाएको घरहरू हुन्छ। अति नै दयनीय अवस्था हुन्छ। बाहिरबाट हेर्दाखेरि हामी पहिला एउटा कार्य गर्ने बेलामा हामी बसे जस्तो नि, त्यो हावा र पानी मात्रै, हावा पानीबाट बाँच्नको निम्ति बसेर चाहिँ कुनै कार्य सम्पादन गरे जस्तै। बाहिरबाट हेर्दा त बिजोकै थियो, तर घरभित्र प्रवेश गर्दाखेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरू अति राम्रो आसन चारैतिर फुलहरू छरेर बनाउनु भएको। विशेष गरेर उहाँले आफ्नै हातले बुनेको भन्नुहुन्थ्यो चन्दुवा। माथि भिक्षु सङ्घहरू बिहार लिनको निम्ति, भोजन गर्नको निम्ति चन्दुवा टाङ्नु भएको, झल्लर जस्तो नि, अति सुन्दर। हामी बुटोल बिहारमा बस्दाखेरि भगवान शास्ताको प्रतिमा माथि हामीले पनि टाङ्ने गर्थ्यौँ। त त्यो उपासिकाले त्यो बनाएको त्यो झल्लर त्यो आँखामा झलझल्ती आउँछ, अति नै सुन्दर। त्यस्तै होला, त्यो भन्दा पनि अझै सुन्दर बनाइन् होला यी उपासिकाले है। भन्देजीहरू बस्नको निम्ति जुन आसन बनाइन्, त्यो आसनमा नयाँ सेतो वस्त्रमाथि पनि अझ फुलहरू चारैतिर यसरी मालाहरू उनेर जतैततै टाँगिन् र विशेष गरेर चन्दुवा टाँगेर चाहिँ स्पेसल चाहिँ सजाएर राखेकिन्। दक्षिणीय पाएको बेलामा पूजा गर्नेछु भन्ने विचारले कुनै भन्तेजीलाई निमन्त्रणा गरेकी छैनिन् है, कसैलाई पनि। उनले दान गर्ने जुन सारदामहरू जुटाउँदैछिन्, सिँगार्दैछिन्, सजाउँदैछिन्, त्यो दानयोग्य भिक्षु भन्ते प्राप्त हुने हो होइन त्यो थाहा छैन। दक्षिणीय पाएको बेलामा पूजा गर्नेछु भन्ने पूर्व चेतना पूर्ण प्रसन्न छ भन्ने विचारले यी फुलको एक किस्ती उनले एक छौमा राखिन्। यसरी दानको उपकरणहरू सजाई राखिसकेपछि फेरि पनि शिर नुहाई शुद्ध वस्त्र पहिरन गरी शुद्ध उत्तरासँग ओढी समयको प्रतीक्षा गर्दै एक दासीलाई, हे दासी, जाऊ हामीहरूको निमित्त एक त्यस्तो दक्षिणीय खोजेर ल्याऊ जसलाई दान दिन सकौँ भनेर अराइन्। यानि आदेश दिइन् भनौँ साउनीले। त्यस बखत संयोगवश धर्म सेनापति सारीपुत्र महास्देवी ठिक्क राजगीर नगरको त्यो सडकमा भिक्षाटनमा आउँदै गर्नुभएको। अनि सो दासीले 1000 को थैलो बाटोमा भेटे जस्तै, तपाईँ हाम्रो भाषामा ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै है, 1000 को थैलो चाहिँ बाटोमा पाए जस्तै स्थिवीरलाई भेटी त्यही नै घोडा मारेर वन्दना गरिन्। भन्थे
तपाईँको पात्रो मलाई दिबक्सोस् र एक उपासिकाको सङ्ग्रह गर्नको लागि यो बाटोमा पाल्नुहोस्। स्थिवीरले उनलाई पात्रो दिनुहुन्छ। उनले पनि स्थिवीरलाई साथमा लगी र घरमा भित्र्याउँछिन्। अनि सो उपासिकाले स्थिवीरको प्रत्युगमन गरेर आसन देखाई भन्थे, यहाँ आसन बिछाइरहेको छु, आसनमा विराजमान भइबक्स्योस्। स्थिवीर त्यस आसनमा बसेपछि केशरसहित पचमका फुलहरूले स्थिवीरलाई पहिला पूजा गर्छिन् सधर्मप्रेमी उपासक उपासिकाहरू। अहिले किस्तीमा जुन फुल लिएर आएकी थिइन् नि, त्यो फुलले धर्म सेनापति सारिपुत्र महास्तवीरलाई पहिला उनले पूजा गर्छिन्। आसनको चारैतिर पनि केशर सहित त्यो पञ्चाङ्ग त्यो सबै छरेर पञ्चाङ्ग वन्दना गर्छिन्। फेरि त्यसपछि स्थिवीरलाई आफूले जुन बनाएको दानयोग्य वस्तु पिण्ड भोजन उनले अर्पित गर्छिन्, सन्तर्पित गर्छिन्। यसरी सन्तर्पित गरिसके पश्चात यो पुण्यको प्रभावद्वारा दिव्य सम्पत्ति प्राप्त गर्न सकौँ भनेर उनले प्रार्थना गर्छिन्। त भन्तेजी पनि अनि त्यहाँदेखि भोजन सिद्धेपछि अनुमोदन देशना गरेर बिदा हुनुहुन्छ। उपासिका पनि रहँदै बस्दै जाने क्रममा एक दिन आयु समाप्त भएर उनी मृत्यु हुन्छन्। मृत्यु पश्चात पावतिङ्स देवलोकमा उनी उत्पन्न हुन्छन्। सधर्मप्रेमी उपासक उपासिकाहरूलाई अघिको दिनमा उपदेश गरे जस्तै देवलोकमा आचार्यका अर्थ जाने मौद कल्याण महास्तवीर भई बक्सिन्छ। त एक दिन उत्सवको दिनमा देवताहरू आफ्नो देवानुभाव प्रदर्शित गर्न उद्यानमा क्रीडा गर्नको निम्ति नन्दवनमा गइरहेको बेलामा सो देवपुत्री पनि दिव्य वस्त्रहरू पहिरन गरेर दिव्य आभरणहरूले विभूषित भई 1000 अप्सराहरूद्वारा परिवृद्ध भई आफ्नो भवनबाट निस्की उनले त्यो इच्छा गरे अनुसार प्रार्थना गरे अनुसार त्यो हस्ती विमानमा चढी महान देवरिद्धि र महान श्री सौभाग्य देखाउँदै चन्द्र सूर्य जस्तै चम्किँदै उद्यानमा गइरहेकी थिइन्। त्यस बखत रिद्धि शक्तिमा एतत् अग्र आयुष्मान मौदगल्यान महास्तवीर पनि देवाचरिका गर्दै तावतिङ्स भवनमा पुग्नु भएको थियो। सो देवपुत्रीले देख्ने बित्तिकै नजिकमा गएर भन्तेजीलाई पञ्चाङ्ग वन्दना गर्छिन् र एक योग्य ठाउँमा हात्तीबाट ओर्लेर पञ्चाङ्ग वन्दना गर्छिन् र स्थिवीरको एक छेउमा चाहिँ उनी उभिरहन्छन्। अनि उनले गरेको त्यो कर्मका कुराहरू उसैसँग भनाउन लगाउनको निम्ति स्थिवीरले सोध्नुहुन्छ, तिमी कसरी चाहिँ यसरी देवपुत्री भयौ, यो तिमीले यत्रो महानुसम्पत्तिहरू कसरी प्राप्त गर्यौ भनेर मौदगल्यान महास्तवीरले सोद्धाखेरि उनी अति नै खुसी हुन्छन्। सा देवपुत्ता अत्तमाना मौगल्लानेन पुच्छिता पञ्जं पुठो वियकासी यसकमसिद फलं मौगल्लानेन पुच्छिता। मौदगल्यान महास्तवीरद्वारा सोधिएका प्रश्नहरू सुनि सा देवपुत्ता अत्तमाना ती देवपुत्र अति नै प्रसन्न भइन्। यसकमसिदं फलं जुन कर्मको फलद्वारा उनले त्यो सम्पत्ति पाएकी हो सो कुरा बताउँदै उनले यसो भनिन्। भन्तेजीले सोध्नु हुँदाखेरि उनी
अत्यन्त प्रसन्न प्रफुल्लित भएर मैले कसरी चाहिँ यो सम्पत्ति प्राप्त गरेकी हुँ भन्ने कुरा भन्तेजीलाई जत्लाउँदै देशवान गुण सम्पन्नं झाई जानङ रतङ सतङ आदा सिंह पुफ विकर्णङ आसनङ दुससन्थतङ। पहिलो गाथाबाट झाई जानङ रतङ सतङ ध्यानी तथा ध्यानमा रतङ रमाउने वा रत हुने गुण सम्पन्नं शील समाधि प्रज्ञा भन्ने गुणहरूले सम्पन्न भएको सन्तङ सत्पुरुषलाई देशवान मैले देखे। देशवान देखेर पुष्पहरू छरिएको आसन र वस्त्र मैले के गरे त भन्दा अदासिङ दान गरे। वो भन्तेजी ध्यानमा रमाएर बस्ने शील समाधि प्रज्ञा गुणले सम्पन्न भई बक्सेका सन्त भनेर सत्पुरुष भनेर कहलाएका धर्म सेनापति सारीपुत्र वास्तवीरज्यूलाई देखेर फुलहरू छरिएको आसन मैले दान गरे। आसनस सम्मन्तो आसनस सम्मन्तो सम्मन्तो चारैतिर आसनको चारैतिर के गरे त भन्दाखेरि पद्म फुलहरूका मालाहरू पनि जतैततै मालाहरूले सिँगारे र आधा भागमा ती पदुम फुलका पातहरू पनि सबैतिर छरे र प्रसन्न एकदमै पूर्व मुन्छ अपरा भन्ने तीन प्रकारको चेतना नै प्रसन्न गरेर सोही पानी भी स्वयं आफ्नै हातले साहथिका दान हुने गरी अरूलाई अराएर यो गरेर दान गरिदिनु त होइन कि आफ्नै हातले नै विनम्र प्रसन्न मुदित भएर धर्म सेनापति सारीपुत्र भन्तेजीलाई मैले यसरी दान गरे। तस कम्ब कुशलस इदं मे इदि संफलं सकारो गरुकारो च देवानं अपचिताहं। तस कम्ब कुशलस सोही कुशल कर्मको प्रभावद्वारा इदं मे यहाँ मैले इदि संफलं यस प्रकारका फलहरू पाएको हुँ वा यस प्रकारका फलहरू प्राप्त गरेकी हुँ। तस कम्मस कुशलस सोही कुशल पुण्यको प्रभावद्वारा देवानङ देवताहरूको अपजिता माझमा पनि अहङ मैले सकारो गरुकारो च मान सत्कारहरू पनि प्राप्त गरेकी हुँ। पण्डितजीलाई विशेष गरेर यहाँ चाहिँ के उल्लेख गर्यो त भन्दा भोजन भन्दा पनि विशेष गरेर आसन बस्ने। आज बिहारमा देव बहादुर साक्य उपासकले पनि एउटा गलैँचा ल्याएर दान गर्नुभएको। यो उपदेश म हिजै अस्ति गर्छु भनेको के नमिलेको जस्तो भएर आज त्यो जुटेको पनि भनौँ न। ठक्क उपासकले पनि कहाँदेखि अकल्पनिक भनौँ एक्कासी यो म्याट पनि लिएर आउनुभएको गलैँचा। त आसन दानको फल अति नै महत्त्वपूर्ण रहेछ। त्यसमा पनि अझ सक्कच्च दानङ भनेको त्यो अझ राम्ररी सजधज गराएर प्रसन्न मनले दान गर्नु चाहिँ विशेष गरेर के देखायो त भन्दा यो उपदेशमा उच्च कुलमा गएर जन्मिन्छन् आसन दानले। अर्कालाई आदर गर्नु सम्मान गर्नु बस्ने आफू छाडेर अर्कालाई बस्ने दिनु आसन दिनुले के हुने रहेछ त भन्दा उच्च कुलमा जाने राजा महाराजा रजौटा कुलमा जाने रोयल फ्यामिलीमा गएर उत्पन्न हुने कुरा जत्लायो। त भन्थे अहिले मैले जे जति पनि यी
देव सम्पत्तिहरू प्राप्त गरेको के त भन्दाखेरि तस्स कम्म कुशलस्स, तस्स कम्म भनेको उनले विशेष गरेर आसन, त्यो आसन पनि उनले त्यहाँ बिछाएर मात्रै बसालेकी मात्रै होइनन्। जब भन्तेजीको भोजन सिद्धिपछि जुन उनले त्यहाँ बिछाएको त्यो आसन थियो, त्यो आसन पनि पट्याएर चाहिँ आफ्ना दुईजना दासहरूलाई हराएर यो आसन र भन्तेजीको पात्रो चाहिँ लिएर बिहारसम्म लगेर भन्तेलाई जिम्मा दिएर आउनु भनेर आसन दान गरेकिन्। बस्न दिएको पनि दानै हो, तर उनले चाहिँ बस्न मात्र नभइकन अघि त्यो ओछ्याइरहेको बिछाइरहेको त्यो आसन भन्तेजीलाई नै परित्याग गरिदिन् भनौँ न, समर्पित गरिदिन्। त अनि ती देवपुत्रीले भन्छन्, यो वे सम्मा वे मोत्तानङ सत्तानङ ब्रह्मचारिणङ पसन्नो आसनङ दजा एवं नन्दे यथा आहङ। यो वे वास्तवमा यो जुन व्यक्तिले सम्मा वे मोत्तानङ सम्यक रूपले विमुक्त भएका सन्तानङ सत्पुरुषहरू कहलाएका ब्रह्मचर्यानङ ब्रह्मचारीलाई राम्ररी पालन गरेका ती व्यक्तिहरूलाई पसन्नो पोप मुन्छ अपरा भन्ने तीन प्रकारके अवस्थामा नै मनलाई प्रसन्न बनाएर आसनङ दज्जा जुन व्यक्तिले आसन दज्जा दान गर्छ वा परित्याग गर्छ एवं नन्दे यथा अहङ मैले दिव्य सम्पत्तिहरू परिभोग गरे जस्तै एवं प्रकारले नै सो त्यो व्यक्तिले पनि नन्दे ती देव सम्पत्तिहरू भोग गर्दै सुखानन्दसँग बस्दछ। यो चाहिँ देवपुत्रीले रिद्धिशक्तिमा एतत् अग्र मौदगल्यान मास्तवीरलाई भन्दैछिन्। भन्देजीले भन्नुभयो, तिमीले यी सम्पत्तिहरू कसरी प्राप्त गरियो? यो सम्पत्ति के हो? दानको फल हो कि शीलको फल हो कि अथवा अञ्जली दुई हात जोडेर वन्दना गरेको फल हो भनेर प्रश्न गर्नुभएको थियो भन्तेजीले। हे देवपुत्री, यो जुन चन्द्र सूर्य जस्तो जुन चमक भएर बसेकी छौ, हजारजना अप्सराहरूबाट परिवृद्ध भएर बसेकी छौ, यो कसरी चाहिँ तिमीले प्राप्त गर्यौ? कुनै दानको फल हो कि अथवा शीलको फल हो कि अथवा भगवान बुद्ध धर्मसङ्घलाई अभिवादन गरेको फल हो? किङदिसङ फलङ, के कर्मको त्यो फल हो भन्दाखेरि उनले तस्स कम्म कुशलस्स भन्दाखेरि जुन आसनलाई बनाउने, आसनलाई कसरी पद्म फुलहरूबाट सिँगार्ने, पद्मका पातहरूबाट सिँगारेर सुगन्धितहरू छर्केर एकदमै सम्मानपूर्वक आसन दान गरेको फल उच्कुलिन मात्रै नभइकन जहाँ त अहिले दिव्य सम्पत्ति नै प्राप्त भयो, दिव्य लोकमै नै उत्पन्न भइन्। त्यही भएर यो वे सम्मा विमोत्तानङ सन्तानङ ब्रह्मचारिणङ पसन्नो आसनङ दजा एवं नन्दे यथा आहङ। यो वे वास्तवमा यो जुन व्यक्तिले सम्मा विमोत्तानङ सम्यक रूपले विमुक्त भएका सन्तानङ सन्त भनेर कहलाएका ब्रह्मचर्यानङ मग ब्रह्मचर्यालाई पुरा गरिसकेका त्यस्ता सत्पुरुषहरूलाई सन्तहरूलाई पसन्नो पुब मुन्छ अपरा भन्ने तीन प्रकारकै कुशल चेतनाले प्रसन्न चेतनाले आसनङ आसन भन्ने बस्ने चिज वस्तुहरू दानङ वा धज्जा दान गर्छन्। एवं नन्दे यथा अहङ अहिले मैले जसरी दिव्य लोकमा दिव्यानुभव दिव्यानु सुख भोग गर्दैछु एवं प्रकारले नै सोतो आसन दान गर्ने व्यक्ति पनि नन्दे दिव्य सुखहरू दान गरेर सुखपूर्वक सुखानन्दपूर्वक बस्नेछ। तस्मा हि अत्त कामेन महतम विकाङ्क्षता आसनङ दातव्यो होति शरीरन्ति मधारिणं
तस्मात् त्यस कारणले भन्नुपर्दा यो कुरा सही सत्य हो। तस्मात् त्यस कारणले अत्त कामेन आफ्नो हित चाहने, कल्याण चाहने, आफ्नो मङ्गल चाहने, आफ्नो उन्नति वृद्धि चाहने तो व्यक्तिहरूले के गर्नु? शरीर अन्तिमधारिणं, अन्तिम शरीर धारण गरेको भन्दाखेरि क्षीणाश्रावी निर्कलेशी अरहन्त वा सङ्गलाई महत्तमविकङ्खता, महत्तमविकङ्खता, महान आकाङ्क्षा राखी। ठुलो इच्छा आकाङ्क्षा भनेको यो दान इदम्मे पुण्यं निब्बान्न सपच यो होतु, योभन्दा ठुलो इच्छा आकाङ्क्षा अर्को छैन नि त। भन्दा अब त्यसमा फेरि अग्ग सावक, पच्चेक बुद्ध, महासावक, सम्मा सम्बुद्ध त्यो छँदैछ। त महत्तमविकङ्खता, महान आकाङ्क्षा इच्छा राखेर के गर्नु त भन्दाखेरि आसनङ, आसनङ भनेको आसन, दातवङ होती, दान दिन सक्नुपर्छ। आसन दान दिन सक्नुपर्छ। त्यसैले आफ्नो हित चाहने, कल्याण चाहने, मङ्गल चाहने, आफ्नो उन्नति वृद्धि चाहने हरेक व्यक्तिले मैले जस्तै, यथा अहं, मैले जस्तै शरीर अन्तिम शरीरधारी यानि क्षीणश्रावी निर्कलेशीलाई महान आकाङ्क्षा राखी आसन दान दिन सक्नुपर्छ। यसरी सो देवपुत्रीले प्रश्नको उत्तर दिएपछि आयुष्मान महामौदगल्याण भन्तेजीले विस्तारपूर्वक उनीहरूलाई त्यहाँ धर्मोपदेश गरिदिनुहुन्छ। र सो उपदेश उनीहरू 1000 परिवारसँग थिइन् नि त। उनी ती परिवार सहित उनीहरूको निम्ति त्यो उपदेश बडा सार्थक हुन्छ। त्यसपछि मनुष्यलोकमा फेरि आएर भगवान शास्तालाई ती कुराहरू सबै वृत्तान्त सुनाउनुहुन्छ। अनि भगवान शास्ताले पनि यसै कारणलाई लिएर उपस्थित परिषदहरूलाई दानको विषयमा लिएर फेरि अनुपूर्वी कथा सुनाउनुहुन्छ। त सोही उपदेश आज मैले हजुरहरूलाई सुनाएँ। त निजकुल उच्चकुलमा जन्मिनु भनेको के रहेछ त भन्दाखेरि जुन व्यक्तिहरू कडा स्वभावका हुन्छन्, अभिमानी हुन्छन्, उनीहरू 4 अपायमा र मनुष्य भएर आयो भने निजकुलमा। जुन व्यक्तिहरू नम्र स्वभावका हुन्छन्, निर्भिमानी हुन्छन्, अभिवादनीयहरूलाई अभिवादन गर्छन्, आसन दिन योग्यलाई आसन दिन्छन्, स्वागत गर्न योग्य व्यक्तिलाई स्वागत गर्छन्, बाटो छोडिदिनु पर्नेहरूलाई बाटो छाडिदिन्छन्, र माननीयलाई मान्ने, पूजनीयलाई पूजा गर्नाले नम्बर 1 त दिव्य सम्पत्ति प्राप्त हुने। त्यति मात्र नभइकन फेरि मनुष्यलोकमा आयो भने पनि उनीहरू उच्च कुलमा उत्पन्न हुने। त यो धर्मोपदेश चाहिँ सार्थक भयो भन्ने बित्तिकै उनीहरूले मार्ग ज्ञान, फल ज्ञान लाभ गरे भन्ने जतलाउन चाहेको हो। त यो लोकमा उनले पुण्य गरेर दिव्य लोकमा गइन्। दिव्य लोकमा पुग्दाखेरि पनि मौदगल्याण महास्तवीर दिव्य लोकसम्म गएर चाहिँ उनीहरूलाई चतुरार्य सत्यको उपदेश गरिदिनु, उनीहरूले सदा सर्वदाको निम्ति 4 अपाय दुर्गति बन्द गर्ने गरी उपदेश सवर्ण गर्न पाउनु, त्यो हेर्नुहोस् त विशेष पुण्य। देवलोकसम्ममा भन्तेजीहरू चाहिँ धाइ धाइ उपदेश गरिदिनु पर्ने। देवलोकसम्म मात्रै कहाँ हो र, सारिपुत्र महास्तवीर त अझ ब्रह्मलोकसम्म पनि गएर उनलाई मार्ग ज्ञान, फल ज्ञान प्राप्त हुने गरी ब्रह्माहरूलाई पनि उपदेश गर्नुभएका प्रसङ्गहरू छन्। भगवान शास्ता स्वयं जानुभएको प्रसङ्गहरू त अनगन्ती नै छन्। त सधर्मप्रेमी उपासक उपासिकाहरू, पुण्य भनेको चिन्तामणि रत्न जस्तै हो। पुण्य भनेको कल्पवृक्ष समान हो।
यो दुईटा शब्दलाई नबिर्सिकन अधिकभन्दा अधिक पुण्य गरेर आफ्नो मनुष्य जीवन सार्थक तुल्याउनुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम। रखन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षयावहं होतु निबानस पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।